सबै सबैलाई नमस्कार गर्न चाहन्छु। म गोपाल ओली बोलिरहेको छु। यति बेला तपाईँ जिएस नेपाल पेज, जिएस नेपाल युट्युब च्यानल हेरिरहनु भएको छ। म यतिखेर चाहिँ तीर्थ स्मृति पर्यटकीय पार्कमा पुगेको छु, जुन रुकुमको मुसिकोट नगरपालिका अन्तर्गत पर्ने यो पर्यटकीय क्षेत्रमा पुगेको छु। यो भर्खरै मात्र सम्पन्न भएको यो पर्यटकीय पार्क रहेको छ। यहाँबाट धेरै जस्तो ठाउँको अवलोकन गर्न सकिन्छ। यो भाद्र महिनाको मध्यतिर अथवा अन्तिमतिर छौँ। यतिखेर जताततै कुहिरोले ढपक्क ढाकेको छ। यो समयमा एकदमै चिसो पनि बढ्दैछ। तपाईँलाई यो यहाँको पार्कको बारेमा देखाउनेछु मैले, यहाँ के भइराखेको छ, के छ यहाँ, के देख्न सकिन्छ, यहाँको संरचना लगायतका कुराहरू देखाउनेछु। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र मन पर्यो भने र तपाईँ यहाँ आउन चाहनुहुन्छ भने मध्य पहाडी लोकमार्ग नजिकै रहेको छ। एक किसिमलाई सवारी साधन रोकेर तपाईँहरू यता आएर मजाले हेर्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, सँगसँगै यहाँ थकाइ मार्न सक्नुहुन्छ, होइन। यहाँ फुलहरू, बगैँचाहरू बनाइएको छ, तपाईँलाई तस्विरहरू पनि देखाइरहेका छौँ। यहाँ लाइटिङ सिस्टम पनि रहेको छ, चारैतिर घेराबार गरिएर संरक्षण गरिएको छ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसको बारेमा सबै कुराहरू मैले तपाईँलाई अपडेट गराउँदैछु। तपाईँहरूले यो पार्क हेर्नुभयो, यहाँ पार्क हेरिसकेपछि तपाईँलाई पनि एकैछिन बसौँ, थकाइ मारौँ अथवा एकछिन घुमौँ भन्ने पक्कै पनि लाग्नेछ। किनभने यहाँ एकदमै रमाइलो पर्यटकीय पार्क रहेको छ। यहाँ आइसकेपछि यताबाट रुकुम पश्चिमबाट आउँदाखेरि पनि उकालो पर्ने र रुकुम पूर्वबाट आउँदाखेरि पनि उकालो पर्ने र एकैछिन थकाइ मार्नको लागि गजबको ठाउँ रहेको छ। तपाईँ पनि समय मिलेछ भने रुकुम पूर्व, रुकुम पश्चिम गर्दै हुनुहुन्छ भने एकैछिन बस्नुहोला, थकाइ मार्नुहोला, यो तीर्थ स्मृति पर्यटकीय पार्कमा मजाले आनन्द लिनुहोला भन्ने कुरा राख्न चाहन्छु। र यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई मनमा लागेका कुराहरू के छन् पक्कै पनि कमेन्ट गर्नुहोला। हवस् त, नमस्ते।